नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 6 को यो गणित विषयको एकाइ 3 मा रहेको पाठ ठोस आकृतिहरू भन्ने जुन पाठ छ यसबारे आज हामी छलफल गर्न गइरहेका छौँ। भाइ बहिनीहरू, हामीले अघिल्लो कक्षामा विभिन्न समतलीय सतहहरू जस्तै के पढ्यौँ, त्रिभुजहरू बारे पढ्यौँ, त्यस्तै गरी अरू चतुर्भुजहरू, त्यस्तै बहुभुजहरू बारे हामीले छलफल गरिसकेका छौँ हैन त। ल एकचोटि हामीले अगाडि पढिसकेको पाठलाई एकचोटि हामी पुनरावलोकन गर्छौँ है त। जस्तो भाइ बहिनीहरू याद गर्नुहोस् त, यस्तो आकृति यस्तो समतलीय सतह भएको आकृतिलाई हामीले के भनेर पढ्ने भनेका थियौँ, यसलाई के भन्ने भनेका थियौँ त, याद छ है भाइ बहिनीहरू? के हो त यो? 3वटा कुना 3वटा भुजाहरूबाट बनेको यो जुन समतलीय आकृतिलाई हामी के भनेको थियौँ? त्रिभुज हो त्रिभुज है। एकचोटि अगाडि हामीले पढिसकेको कुरालाई फेरि हामी याद गरौँ। जस्तो अर्को हेर्नुहोस् त भाइ बहिनीहरू, अब यहाँ हेर्नुहोस् त 4वटा के छ कुनाहरू र 4वटा भुजाहरू हो। यसलाई हामी के भन्छौँ? यस्तो आकृतिलाई चतुर्भुज हो। त्यस्तै गरी हेर्नुहोस् त यो कुन होला त? हेर्नुहोस् त 1 2 3 4वटा हो। यहाँ पनि 4वटा भुजाहरू भयो, कुनाहरू कतिवटा? 1 2 3 4 4 कुना नै छन् है। यो पनि के भयो त? चतुर्भुज नै भयो। र त्यस्तै गरी हेर्नुहोस् त अब अर्को आकृति यो हेर्नुहोस् त, एउटा 2टा 3वटा 4वटा, यहाँ पनि 4वटा भुजाहरू, कुनाहरू पनि 4वटा, यो पनि हामी के भन्छौँ? चतुर्भुज नै भन्छौँ हैन त। ल त्यस्तै गरी अर्को हेर्नुहोस् त, यहाँ यसमा 1 2 3 4 5 हो, 5वटा यहाँ के छ? भुजाहरू छन् हो। त्यस्तै कुनाहरू 1 2 3 4 5, कुनाहरू पनि 5वटा नै छन् भनेपछि यो के भयो रे? यस्तो आकृतिलाई हामी के भन्छौँ? पञ्चभुज हो पञ्चभुज। हेर्नुहोस् त त्यस्तै गरी अर्को, अब यस्तै यो पञ्चभुजमा जुन 5वटा भयो नि हैन, यदि 6वटा भयो भने हामीले के भनेको थियौँ? 6वटा भएकोलाई षट्भुज हो। 7वटा भयो भने 7वटा भुजा भयो भने त्यसलाई सप्तभुज। त्यस्तै गरी 8वटा भयो भने त्यस्तोलाई हामी के भन्छौँ? अष्टभुज। हेर्नुहोस् त यसमा 1 2 3 4 5 6 7 8, यसमा 8वटा भुजाहरू छन्, तसर्थ यस्तो आकृतिलाई हामीले के भन्छौँ त? अष्टभुज भनेर भन्छौँ। र यी सबै जुन त्रिभुज, चतुर्भुज, यो पञ्चभुज, षट्भुज, सप्तभुज, अष्टभुज, यी सबै के हुन् त? बहुभुजहरू हुन् हैन त हो। यी बारे हामीले अघिल्लो कक्षामा के त छलफल गरिसकेका छौँ हैन त। ल र भाइ बहिनीहरू, अब आज हामी के पढ्छौँ त? अब ठोस आकृतिहरू, समतलीय आकृति होइन, अब के भयो त? ठोस आकृतिहरू। जस्तो भाइ बहिनीहरूले देख्नुभएकै छ, यो के हो त? खेल्नुहुन्छ नि है, के हो? बल हो। अब यो बल हेर्नुहोस् त, यो बल कस्तो खालको छ त? थाहा छ नि है बल कस्तो हुन्छ? भाइ बहिनीहरूले जहिले अब खेलेर बस्नुभएकै छैन, यस्तो खेल्दाखेरि अब याद गर्नुभयो होला नि कस्तो आकारको छ भनेर हो। यो बल आकारको कुनै पनि यो ठोस वस्तुलाई हामी के भन्छौँ त? थाहा छ हो, गोला। यस्तोलाई यो आकार, यस्तो आकृति जुन बल आकृतिको चाहिँ यो बल आकारको आकृतिलाई हामी के भन्छौँ? गोला, अथवा अङ्ग्रेजीबाट के भन्छौँ त? स्फियर भनेर हामी यस्तो आकृतिलाई भन्छौँ है। त्यस्तै गरी भाइ बहिनीहरू अर्को हेर्नुहोस् त, एउटा यहाँ बक्सा छ हेर्नुहोस् त, यो बक्सको हेर्नुहोस् त, यहाँ कस्तो आकृतिको छ त यो बक्स? हेर्नुहोस् त, यहाँ एउटा चतुर्भुज छ हो, चतुर्भुज, यो पनि के छ? आयतमा छ। हेर्नुहोस् त आयत आकारको छ। त्यस्तै गरी अर्को, अब यता पनि हेर्नुहोस्, यहाँ पनि अर्को आयत आकृति छ, यहाँ पनि आयत छ हो, यहाँ पनि आयत छ। त्यस्तै गरी यता पनि के छ? आयत छ र यहाँ पनि आयत हो। सबैतिर यो के छ? आयताकार सतहहरू छन् नि यसमा हो। अब यसमा अब कतिवटा चाहिँ यो मोहडाहरू छन् त? हेर्नुहोस् त, मोहडा भनेपछि यो फेस कतिवटा छन् त? अथवा कतिवटा सतहहरू छन् त? जस्तो यो 1
2 हो 3 यता 4 त्यसपछि यो माथिको 5 र यो कति भयो 1 6 हो। र यस्तो 6वटा चाहिँ यो मोहडाहरू भएको कुनै पनि यस्तो आकारको ठोस आकृतिलाई हामी के भन्छौँ त सद्मुखा भनेर अथवा क्युबोइड भनेर हामी भन्छौँ है त। त्यस्तै गरी भाइ बहिनीहरू अर्को हेर्नुहोस्, यसमा पनि यो अघिको सद्मुखा जस्तै नै हेर्नुहोस् त, यहाँ पनि यसमा पनि यो 1 2 3 यता 4 यो 5 र यो 1 6 यसमा पनि यो पनि हामी के भन्न सक्छौँ सद्मुखा नै भन्न सक्छौँ नि हैन। तर अघिकोमा र यसमा के फरक छ त हेर्नुहोस् त, यो ठोस वस्तु र यो ठोस वस्तुमा के फरक देख्नु भएको छ त हेर्नुहोस् त। यसमा अब यो जुन छ यसको सतहहरू आयताकारमा छन्, तर यसको सतहहरू हेर्नुहोस् त सबै वर्गाकार छन् अथवा सबै वर्गहरू छन्। हेर्नुहोस् त चारैतिर हेर्नुहोस् वर्ग छ, माथि पनि के छ वर्ग, यता पनि वर्ग छ सबैतिर। अथवा यो 6वटै मोहडाहरू चाहिँ के छ, प्रत्येक मोहडा के छ त वर्गमा छन् हैन। त्यसैले यसमा 6वटा चाहिँ के छन्, 6वटा वर्गाकार मोहडाहरू, वर्ग सबै हो वर्गाकार वर्ग सतहको हो। यो चाहिँ यो सबै सतह के छ वर्ग छन् हैन। र 6वटै यो सतहहरू चाहिँ वर्ग भएको हुनाले यस्तोलाई हामी के भन्छौँ त भन्दा के भन्छौँ घन हो। यस्तो ठोस वस्तुको आकृतिलाई हामी के भन्छौँ घन भनेर हामी भन्छौँ अथवा क्युब, यसलाई हामी क्युब भनेर CUBE है भाइ बहिनीहरू, यो अङ्ग्रेजीबाट पनि याद गर्नुहोस् र पछि फेरि हामी छलफल गर्छौँ। र त्यस्तै गरी अर्को हेर्नुहोस् त भाइ बहिनीहरू, हेर्नुहोस् त यो भयो अर्को यो मार्करै हेर्नुहोस् त यो कस्तो आकारको छ त यो हेर्नुहोस् त, घेरा के छ यहाँ गोलो छ नि हैन, गोलाकार घेरा छ नि यसरी हेर्नुहोस् त हो, वक्र घेरा छ गोलो छ हेर्नुहोस् त। यहाँ यताबाट हेर्नुहोस् यहाँ के देखिन्छ एउटा वृत्त देखिन्छ हो, यसमा पनि वृत्त देखिन्छ नि हेर्नुहोस् त हो। यस्तो आकारको ठोस वस्तुलाई हामी के भन्छौँ थाहा छ हो, यस्तो आकारको ठोस आकृतिलाई हामी बेलना भनेर भन्छौँ। अथवा यो कुन आकारमा छ, यो बेलना आकारमा छ, यो कुन आकारमा छ, यो बेलना आकारमा छ भनेर हामी, अथवा सिलिन्डर आकारमा छन् भनेर हामी यस्तो आकृतिहरूलाई भन्न सक्छौँ। त्यस्तै गरी अर्को हेर्नुहोस् त भाइ बहिनीहरू, आइसक्रिम खानुभएको छ नि, छ कि छैन हो। यसमा माथि के राख्ने आइसक्रिम राखिदिनुहुन्छ नि हैन हो। यति भाग हेर्नुहोस् त, यति मात्र भाग जुन आइसक्रिम नराख्दाखेरिको भाग जुन छ हो, यो भागलाई हामी यस्तो ठोस आकृतिलाई चाहिँ हामी के भन्छौँ त थाहा छ हो। यस्तो ठोस आकृतिलाई हामी सोली भनेर अथवा कोन भनेर हामी भन्छौँ है त। हेर्नुहोस् त यो याद छ है, यो मात्र होइन, अब यस्तो सोली आकारका विभिन्न अरू भाइ बहिनीहरूको घरमा पनि हुन सक्छन् विभिन्न वस्तुहरू है, चिन्नु होला त्यसलाई ल। अब त्यस्तै गरी भाइ बहिनीहरू अब हामी अलिकति थप फेरि यो ठोस वस्तुहरूको आकृतिहरूलाई छलफल गर्छौँ। ल यता स्लाइडमा हेर्नु होला है त, के हो त भाइ बहिनीहरू अहिलेको जस्तो हेर्नुहोस् त, याद गर्नुहोस् त अघि हामीले के भनेर पढेको थियौँ, बल है, खेल्नुहुन्छ नि भाइ बहिनीहरू हो। अब यो जुन बल आकार छ यो बल आकार भयो। त्यस्तै गरी अर्को हेर्नुहोस् त, यो के देख्नुभयो ग्लोब हो, यो पृथ्वीको चाहिँ नक्सा भएको हो, सबै नक्साहरू भएको चाहिँ के छ एउटा यो नक्साहरूको चित्र भएको यो आकृतिलाई हामी के भन्छौँ ग्लोब भनेर भन्छौँ नि हैन हो। यो कस्तो आकारको हुन्छ भाइ बहिनीहरूले देख्नुभएकै छ है। त्यस्तै गरी भाइ बहिनीहरूले खानुभएको छ नि सुन्तला हो, सुन्तला स्याउ यस्ता भए। त्यस्तै गरी यो पनि के हो त, यो अर्को सानो बल हेर्नुहोस् त, टिटी बल हो, टेबल टेनिस खेल्छौँ नि हैन हो, यो बल भए। त्यस्तै गरी अब पहिले गुच्चा पनि खेल्नुभयो होला हो, अब यो गुच्चा भए हो। यस्ता यो जुन छ नि बल, यो ग्लोब भए, सुन्तला, यो बल, गुच्चा, यस्ता आकारका ठोस वस्तुहरूलाई चाहिँ हामी के भन्छौँ त, के भन्छौँ रे गोला अथवा स्फियर भनेर पनि हामी यो अङ्ग्रेजीबाट भन्छौँ र नेपालीबाट चाहिँ यो
यस्तो कुन आकारको छ भन्यो भने यो गोला भनेर चाहिँ हामी यस्तो आकारको ठोस वस्तुलाई हामी गोला भनेर भन्छौँ। ठिक छ। ल त्यस्तै गरी अब एउटा भाइ बहिनीहरूले के बुझ्नु पर्यो भने यो जुन छ नि गोलालाई हामी अब सङ्केतमा लेख्नु पर्यो। सङ्केतमा लेख्नलाई हामी कसरी लेख्छौँ त? जस्तो भाइ बहिनीहरूले त्रिभुजलाई अगाडि हामीले समतलीय सतहमा त्रिभुजलाई लेख्दाखेरि यसरी चित्र लेख्यौँ, चतुर्भुजलाई 4वटा यसरी 1 2 3 4 यस्तो लेख्यौँ हैन, वृत्तलाई यसो गोलो गरेर लेख्यौँ हैन। भनेको जस्तै अब यो गोलालाई चाहिँ हामीले लेख्दाखेरि कसरी लेख्ने त? गोलालाई लेख्नु पर्यो भने के गर्नु पर्यो? गोलालाई लेख्दाखेरि यो वृत्त बनायो हो, वृत्त बनाइसकेपछि यसरी दुईटा चिन्ह चाहिँ यस्तो राखेर यसरी सङ्केतमा चाहिँ हामीले यो ज्यामितीय सङ्केत यसरी राख्दाखेरि यसले के जनाउँछ? यसले गोलालाई जनाउँछ है भाइ बहिनीहरू। गोलालाई चाहिँ यसरी यहाँ चित्रमा पनि हेर्नु होला स्लाइडमा, यसरी चाहिँ हामी यो गोलालाई चाहिँ जनाउँछौँ। र त्यस्तै गरी भाइ बहिनीहरू अब अर्को हेर्नुहोस् त, सलाई देख्नुभएकै छ हो, सलाइबाट हेर्नुहोस् त यहाँ कस्तो आकारको छ, राम्रोसँग हेर्नुहोस् है। त्यस्तै गरी भाइ बहिनीहरूको यो किताबै हेर्नुभए पनि हुन्छ, अथवा यो अलि मोटो किताब भयो, यहाँ भाइ बहिनीहरूको किताब पनि यस्तै हुन्छ होइन, यस्तै आकारको हुन्छ। त्यस्तै गरी हेर्नुहोस् त, इरेजर छ नि भाइ बहिनीहरूसित, हो इरेजर भए, यो के हो त? इँटा हो, इँटा भए हो। यस्ता यो जुन सल्लाही, इरेजर, किताब, यो इँटाहरू भए यस्ता आकारका ठोस वस्तुहरूलाई हामी के भन्छौँ रे? जुन अघि हामीले अलिकति छलफल पनि गऱ्यौँ नि, के भन्ने? यस्तो आकार भएकोलाई सडमुखा हो, अथवा के भयो त? क्युबोइड। क्युबोइड भनेर हामी यस्तो आकारका ठोस वस्तुहरूलाई, यस्तो आकृतिका ठोस वस्तुहरूलाई चाहिँ हामी सडमुखा अथवा क्युबोइड भनेर भन्छौँ। र अब यस्तो ज्यामितीय ठोस आकृति, अब अघि भनेको जस्तै यो गोलालाई कसरी जनाएका थियौँ त? हो त्यस्तै गरी यो सडमुखालाई चाहिँ हामीले जनाउनु पर्दा कसरी जनाउने त? हेर्नुहोस् त, चित्र एउटा याद गर्नुहोस्, हो यसरी, हो यसरी चाहिँ हामी यो सडमुखालाई चाहिँ जनाउँछौँ। र यसलाई अब यहाँ म कसरी बनाउने त्यो पनि यहाँ देखाइदिन्छु, एकचोटि यता हेर्नुहोस्। सडमुखालाई चाहिँ हामीले यो ज्यामितीय रूपमा सङ्केतमा लेख्नु पर्दाखेरि यसरी एउटा के बनाउने? आयत बनाउनुहोस् हो। त्यस्तै गरी अर्को अब यहाँबाट यसरी फेरि उत्रै आकारको बनाउनुहोस्, यहाँ अर्को एउटा के भयो? आयत भयो है। र अब यो बिन्दु र यो बिन्दु जोडिदिनुहोस्, यो बिन्दु र यो बिन्दु जोडिदिनुहोस्, यो र यो पनि जोड्नुहोस्, र यो पनि जोड्नुहोस्। र यस्तो आकृति चाहिँ के हो त? यो सडमुखा। याद गर्नुहोस् है, यस्तो आकृतिलाई हामी के भन्छौँ त? सडमुखा भनेर भन्छौँ। र त्यस्तै गरी के हो त यो? खेल्नु भएको छ नि पोट है, लुडो खेल्नु भएको छ कि छैन? छ है, लुडोको गट्टी भयो हेर्नुहोस् त। त्यस्तै गरी यस्तो क्युब पनि खेल्नुभयो होला नि भाइ बहिनीहरूले, हो हेर्नुहोस् त कस्तो आकारका हुन्छन् त यो, जुन अघि मैले देखाएको थिएँ नि यहाँ, याद गर्नुहोस् त, याद छ है? यस्तै खालको सबैतिर यो सबै मोहडाहरू के हुन्छ? वर्ग हुन्छ अरे यस्तोमा, हो हेर्नुहोस् त, सबै मोहडाहरू यो के हुन्छ? वर्ग हुन्छ है। हो यस्तो आकारको चाहिँ यो के हो त? ठोस वस्तुहरूलाई हामी के भन्छौँ त? घन अथवा क्युब भनेर हामी पढ्छौँ यस्तो आकृतिलाई। र अब यसमा चाहिँ यो ज्यामितीय ठोस आकृति कस्तो हुन्छ त? अहिलेको जस्तो यहाँ सडमुखालाई हामी यसरी लेख्छौँ नि त होइन, सडमुखालाई यसरी लेख्छौँ भने अब यो घनलाई चाहिँ हामी कसरी लेख्छौँ? घन लेख्दाखेरि चाहिँ के गर्नु पर्यो? यो वर्ग भयो होइन त भाइ बहिनीहरू, राम्रोसँग हेर्नु। अब यसको केन्द्रबाट यो बिच वर्गको बिचबाट यो एउटा यसरी फेरि अर्को यहाँ वर्ग खिच्ने है, यो कसरी लेख्ने भनेर पनि याद गर्नुपर्छ भाइ बहिनीहरूले। ल अनि यो बिन्दु यसरी जोड्नुहोस्, यो र यो पनि जोड्नुहोस्, र यो पनि जोड्नुहोस्। ल हेर्नुहोस् त, यो के हो त? यो घन, घनको चाहिँ यो ज्यामितीय केबाट ठोस आकृति। र हामीले घनलाई चाहिँ अब कापीमा जनाउनु पर्दाखेरि चाहिँ यसरी चाहिँ हामी लेख्छौँ है त भाइ बहिनीहरू। ल राम्रोसँग हेर्नुहोस्। र त्यस्तै गरी अर्को हेर्नुहोस् त, ल यहाँ हेर्नुहोस् त, चित्र यहाँ पनि यसरी यो घनलाई चाहिँ हामीले यसरी लेख्ने भनेर यहाँ देखाइदिएको छु मैले। त्यस्तै गरी
हेर्नुहोस् त भाइ बहिनीहरू छ नि होइन, के हो सिसा कलम हो पेन्सिल छ नि है। पेन्सिल अब यो मैले अघि नै भने यो मार्कर भए, हेर्नुहोस् त भाइ बहिनीहरूसित पेन्सिल छ, मसँग यहाँ मार्कर छ नि, हेर्नुहोस् त मार्कर कस्तो छ, यो कस्तो आकारको छ, पेन्सिल पनि त्यस्तै छ नि होइन। हो त्यस्तै गरी हेर्नुहोस् त अर्को सिलिन्डर। अब सिलिन्डरको यो माथिको भागलाई नहेर्नुहोस्, यो तलको भाग यति मात्र हेर्दाखेरि चाहिँ यो पनि के छ, यो मार्कर जस्तै नै के छ, गोलो आकारमा छ कि छैन, छ है। त्यस्तै गरी हेर्नुहोस् त अर्को देख्नुभएको छ नि, के हो ब्याट्री हो। त्यस्तै गरी यो काठको मुढा भयो, हेर्नुहोस् त याद गर्नुहोस् त, देख्नुभयो होला नि यस्तो हो। अब यो यस्ता चाहिँ यो ठोस वस्तुहरूको आकृतिलाई हामी के भन्छौँ त, हो बेलना भनेर हामी पढ्छौँ है त। यस्तो ठोस आकृतिलाई हामी बेलना अथवा सिलिन्डर भनेर पढ्छौँ। र अब यस्तो जुन बेलनाको चाहिँ यो ज्यामितीय ठोस आकृति कस्तो हुन्छ त, कसरी सङ्केतमा हामीले लेख्ने त यो बेलनालाई, त्यो पनि हेरौँ है त। र बेलनालाई हामीले लेख्दाखेरि चाहिँ के गर्नु पर्यो हेर्नुहोस् है, यसरी यो एउटा चित्र बनाउने अनि यहाँ यसरी यो तर्को यसो तान्नु अनि यहाँ पनि एउटा, यहाँ पनि गोलो, यसरी यो सङ्केतमा चाहिँ हामीले यसरी चाहिँ यो ज्यामितीय ठोस आकृति यो बेलनाको चाहिँ यसरी लेख्न सक्छौँ, यो बेलना है। बेलनालाई लेख्दाखेरि बेलनालाई अब सङ्केतमा चाहिँ हामीले चित्रमा चाहिँ बेलनाको चित्र बनाऊ भन्दाखेरि यसरी चाहिँ हामी लेख्छौँ है त। र भाइ बहिनीहरूले यहाँ यसरी यो तल चाहिँ यसरी डट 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 पनि लेख्न सक्नुहुन्छ है। जस्तै यहाँ पनि हेर्नुहोस् त, ल यो के हो त, यो चित्र बेलनाको यो ज्यामितीय ठोस आकृति है। हामीले चित्रमा कापीमा चाहिँ अब बेलना कस्तो आकारको हुन्छ भनेर लेख्नु पर्यो भने यसरी लेख्छौँ है त। ल हेर्नुहोस् त मैले अघि नै देखाएँ नि, यो के हो आइसक्रिम हो। अब यो आइसक्रिमलाई हामी के भन्ने त, यस्तो आकृतिलाई हामी के भन्ने त, जुन अघि मैले भनेको थिएँ नि है, के हो रे कोन हो, हो कोन। तर अब भाइ बहिनीहरूलाई अलिकति लाग्न सक्छ यहाँ त माथि के आइस पनि छ, यो कस्तो कोन भनेर भन्नुलाई है। ठिकै छ, हेर्नुहोस् त मैले यो आइसक्रिम निकालिदिन्छु अब, हेर्नुहोस् त ल हो। अब हेर्नुहोस् त अब आइसक्रिम छैन नि यसमा, छ त छैन। अब हेर्नुहोस् त यस्तो भयो, ल चित्रमा यस्तै छ नि, हेर्नुहोस् त हो। यसको आइसक्रिम जति तपाईँ खाइसक्यो नि है हो। ल अब यो आइसक्रिम नभएपछि यति भाग जुन छ नि, यहाँ के भयो, यहाँ वृत्त भयो, गोलो छ, र त्यसपछि अब यहाँ यस्तो जुन चुच्चो यहाँ तल चुच्चो भएको यस्तो आकारको ठोस यो जुन वस्तु छ त्यस्तोलाई हामी के भन्छौँ त, याद गर्दै हो नि त। फेरि अर्को पनि देखाउँछु म, हेर्नुहोस् त त्यस्तै गरी अब यो गाजरहरू पनि माथि यहाँ माथि ठुलो घेरा त्यस्तै हुने हुने चुच्चो हुन्छ नि त, होइन त। याद गर्नुभएको छ कि छैन, ल छैन भने एकचोटि घर गएर हेर्नुहोस् है। ल फेरि हेर्नुहोस् अर्को यो सोली हो, हामी के राख्छौँ, मटिटेलहरू पानीहरू कुनै पनि तरल पदार्थहरूलाई हामी राख्नलाई प्रयोग गर्छौँ नि होइन, यस्तो वस्तु हो। त्यस्तै गरी हेर्नुहोस् त अर्को भाइ बहिनीहरूले यो यस्तो टोपी पनि लाउनु पनि भएको होला हो, बर्थडे मनाउँदाखेरि त यस्तो टोपी पनि लाउनु भयो होला नि हो। यो कस्तो हुन्छ थाहा छ नि हो, यस्तो जुन यो अब हेर्नुहोस् त मैले अघि नै भने यहाँ यो कोन भयो, यो गाजर, त्यस्तै यो सोली हो, यिनीहरू यो टोपी भए, बर्थडे टोपी भयो है। यस्तो आकृतिका चाहिँ ठोस वस्तुहरूलाई हामी सोली भनेर अथवा कोन भनेर पढ्छौँ है त। र अब हेर्नुहोस् त यो सोलीको ज्यामितीय ठोस आकृति चाहिँ कस्तो लेख्ने त, सोलीलाई जनाउनु पर्यो भने हामी कसरी लेख्छौँ त, सोलीलाई जनाउनलाई कसरी लेख्छौँ हेर्नुहोस् है त। अहिलेको जस्तै बेलनामा जस्तै पहिला यसरी एउटा यो यसरी पुरै यस्तो गोलो नबनाइकन अलिकति यसो छड्के गरेर यसलाई हामी ओभल सेप पनि भन्छौँ, यसरी बनाएर अनि यो तल चाहिँ दुवैतिरबाट बिचमा चाहिँ यसरी चुच्चो यहाँ ल्याउँछौँ है। र अब यो चित्र यस्तो आकृति चाहिँ के हुन्छ त, यो सोली भनेर भन्छौँ, सोली अथवा के भन्छौँ कोन
कोनको अब ज्यामितीय ठोस आकृति कस्तो हुन्छ भनेर लेख्नु पर्दा हामी यसरी लेख्छौँ है त। ल यसरी यहाँ हेर्नुहोस् त, चित्रमा पनि हेर्नुहोस् त, यो डट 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 पनि यसरी लेख्न सक्नुहुन्छ भाइ बहिनीहरूले। अर्को यो के हो त, अब याद गर्नुहोस् त, ल अघि हामीले छलफल गरिसक्यौँ नि होइन, के हो त यो गोला हो। अब यस्तो ठोस यो बल भयो, यो आकृतिको कुनै पनि ठोस वस्तुलाई हामी के भन्छौँ रे, गोला अथवा स्फियर भन्छौँ हो। ल अघि पढेको हामीले छलफल गरेका कुराहरूलाई याद गर्नुहोस् त। यो अब ल भन्नुहोस् त, यो यस्तो आकारको कुनै पनि ठोस वस्तुलाई हामी के भन्छौँ, के भन्छौँ रे, याद छ के हो त, सद्मुखा हो, सद्मुखा अथवा क्युबोइड भनेर हामी यस्तो आकृतिको ठोस वस्तुलाई भन्छौँ। त्यस्तै गरी हेर्नुहोस् त, अर्को यो के हो, यो के हो त, यस्तो आकृतिलाई हो घन, याद गर्नुहोस् है। त्यस्तै गरी अब हेर्नुहोस् त, अब यस्तो आकृतिको ठोस वस्तुलाई चाहिँ के भन्छौँ होला, अघि हामीले छलफल गऱ्यौँ नि होइन त, के भन्ने, बेलना अथवा सिलिन्डर भनेर भन्छौँ। त्यस्तै गरी यो के होला त, यस्तो आकृति, यता हेर्नुहोस् त भाइ बहिनीहरू, जुन अब अघि हामीले यसरी मात्र हेऱ्यौँ नि होइन, यसरी हेरेका थियौँ नि त। अब यसलाई पल्टाउने हो भने त यस्तो हुन्छ नि त, यो चित्रमा जस्तै भयो कि भएन। अब यता फर्काए पनि, यता फर्काए पनि, यसरी राखे पनि अथवा यसरी राखे पनि यो ठोस वस्तु त कुनै चेन्ज हुन्छ त, परिवर्तन हुँदैन नि त होइन। यसको यो के भयो त, पोजिसनहरू मात्र फरक फरक होला, तर एउटै समान वस्तु त छ नि होइन। हो यस्तोलाई हामी के भन्छौँ त, कोण अथवा सोली भनेर भन्छौँ। ठिक छ भाइ बहिनीहरू। त्यस्तै गरी अब भाइ बहिनीहरू याद गर्नुहोस् त, यो सबै के हो रे, यो ठोस आकृतिलाई हामी के भन्छौँ, सद्मुखा, यस्तो ठोस आकृतिलाई घन, त्यस्तै यो के भयो, बेलना, अनि यो बल आकार छ भने त्यो गोला, र यस्तो चाहिँ के भयो त, सोली भनेर अब हामी याद गरौँ है त। त्यस्तै गरी अब हेर्नुहोस् त, एउटा यो अर्को यो सद्मुखाको खोक्रो यहाँ यो आकृति छ, र यहाँ हेर्नु, अब यो सद्मुखामा, यस्तो सद्मुखा आकारको कुनै पनि ठोस वस्तुमा मोहडाहरूको सङ्ख्या कतिवटा हुन्छ त भाइ बहिनीहरू। अब मोहडा भनेपछि के बुझ्नु पर्यो त, हेर्नुहोस् त, मोहडा अथवा फेस भनेर हामी भन्छौँ नि, यस्तो यो सद्मुखामा यो मोहडा अथवा फेस भनेको एउटा के हुन्छ, आयत आकारको हुन्छ। जस्तो हेर्नुहोस् त यहाँ यो हेर्नुहोस् त, यो एउटा के हो रे, सद्मुखा हो नि होइन त। अब यसमा मोहडा भनेपछि एउटा मोहडा यो भयो, हेर्नुहोस् है, यो एउटा मोहडा यो भयो नि, कस्तो आकृतिको छ त, यो सतह, यो समतल सतह छ, कुन आकृतिमा छ, आयतमा छ। त्यस्तै गरी यता हेर्नुहोस् त, यो पनि के हो, यो पनि के भयो, आयत भयो हो, दोस्रो भयो। त्यस्तै गरी यो के भयो, अर्को आयत भयो, तीनवटा भयो हो। यता पनि त छ नि फेरि हो, यो मोहडा हेर्नुहोस् त, यो पनि के भयो, आयत भयो हो। र अर्को कहाँ छ, यहाँ छ नि त हो, यो जुन तल्लो यो जुन छ नि मोहडा कस्तो छ त, हेर्नुहोस् त, यो पनि के भयो त, आयत भयो। र त्यस्तै यो माथिल्लो हेर्नुहोस् त, यो पनि एउटा के भयो, आयत भयो हो। कतिवटा मोहडाहरू छन् त यसमा, ल भन्नुहोस् त, कतिवटा मोहडा भयो त। अब यो मात्र होइन भाइ बहिनीहरू, अब भाइ बहिनीहरूको यो किताबमै हेर्नुहोस्, मैले अघि नै भने यो किताब पनि एउटा सद्मुखा नै हो होइन। यसमा पनि हेर्नुहोस् त भाइ बहिनीहरूले पनि किताबमा हेर्नुहोस् त, कतिवटा यो मोहडाहरू छन् त। जस्तो अब यो तल्लो मोहडा भयो, यो माथिल्लो भयो होइन, एउटा दुईवटा भयो। त्यस्तै गरी यताको यो भयो हो, त्यस्तै गरी यता पनि एउटा मोहडा भयो, अर्को यता भयो, र अर्को यता छ। भनेपछि कतिवटा मोहडाहरू भयो त, हेरौँ है त, फेरि एकपल्ट यसलाई हेरौँ त। जस्तो यहाँ चित्रमा पनि एकचोटि हेरौँ त, यो मोहडा एउटा भयो, हेर्नुहोस् है हो, एउटा मोहडा त यो छ नि, यहाँ यो कलर लगाइदिएको छु मैले, हेर्नुहोस् त। जस्तो यो माथिको जुन भाग छ नि, मैले अघि नै भने माथिको यो भागमा कलर लगाइदिनु, एउटा मोहडा यो भयो, हेर्नुहोस् है। त्यस्तै गरी यो अर्को मोहडा यो हो, तल्लो छ नि हो, दुईवटा भयो, याद गर्दै गर्नुहोस् त कतिवटा भयो। त्यस्तै गरी अर्को मोहडा भनेको यो हो हो। त्यस्तै गरी हेर्नुहोस् त, यो पछाडिको मोहडा अर्को छ, अर्को मोहडा
हेर्नुहोस् त एउटा यो हो नि त, र त्यस्तै अर्को यो हो। हो ठिक छ, राम्ररी हेर्नुहोस् है। फेरि एकचोटि हेर्नुहोस् त कहाँ छन् मोडाहरू। ल हेर्नुहोस् त एउटा यो भयो हो, त्यसपछि फेरि यो भयो, अर्को यो भयो, त्यस्तै यो अर्को मोडा भयो, अर्को मोडा फेरि भयो, अर्को यता छ हो। अब हेर्नुहोस् फेरि एकपटक हेर्नुहोस् त, अब यही सडमुखाको यहाँ यो मैले अलिकति फरक तरिकाले यहाँ देखाउँछु भाइ बहिनीहरूलाई। हेर्नुहोस् त यहाँ मोडाहरू, अब एउटा मोडा यो माथिल्लो मोडा भयो, हेर्नुहोस् है माथिको यो मोडा भयो हो, यो बिर्को लगाइराखेको भयो, बिर्को खोलेको जस्तै भयो हेर्नुहोस् है। त्यस्तै गरी अर्को बायाँ मोडा भयो यो हेर्नुहोस् है, त्यस्तै यो दायाँ मोडा भयो हो, अर्को यो अगाडिको मोडा भयो, त्यस्तै गरी यो पछाडिको मोडा भयो, र त्यस्तै गरी यो तल्लो मोडा यो भयो। भनेपछि अब हेर्नुहोस् त यहाँनिर कतिवटा मोडाहरू भयो त, माथिल्लो मोडा, यो तल्लो मोडा भयो, यो बायाँ मोडा, दायाँ मोडा, पछाडिको मोडा र यो अगाडिको मोडा। भनेपछि अब यस्तो जुन यो के हो त सडमुखामा के हुने भयो, सडमुखाको जम्मा मोडाहरूको सङ्ख्या भनेको अब कति हुने भयो त 6 हुने भयो। 6वटा मोडाहरू हुने भयो नि त, होइन त हो। ल भाइ बहिनीहरूले पनि मैले अघि भने यो विभिन्न सडमुखाकार कुनै पनि यो ठोस आकृतिहरूमा कतिवटा मोडाहरू छन् एकपटक राम्रोसँग हेर्नु होला है त। ल अब हेर्नुहोस् अर्को, हेर्नुहोस् त भाइ बहिनीहरू, अर्को अब यो सडमुखाको किनाराहरूको सङ्ख्या कतिवटा होला त। अब सबभन्दा पहिले भाइ बहिनीहरूले बुझ्नु पर्यो किनारा भनेको के हो। सडमुखाको किनारा भनेको कस्तोलाई भन्ने त, हेर्नुहोस् त यो सडमुखा हो नि है। अब यसमा किनारा भनेपछि के बुझ्नु पर्यो, हेर्नुहोस् त किनारा भनेपछि अब यो हेर्नुहोस् त एउटा यो के हो, भर्खर हामीले के पढ्यौँ मोडा हो, एउटा मोडा यो भयो, अर्को मोडा कुन हो यो भयो। हेर्नुहोस् त यो दुईवटा मोडाहरू जुन यहाँ जुन कहाँ कुन बिन्दुमा यहाँ भेट भयो त, कुन रेखामा, यहाँ रेखामा छ कि हेर्नुहोस् त यो छ नि त यो एउटा यो रेखामा यहाँ जुन मोडाहरू दुईटा यहाँ भेट हुने ठाउँ भनौँ न है, काटिने ठाउँ, मोडाहरू दुईटा जोडिने ठाउँ हो, त्यसलाई हामी हेर्नुहोस् त एउटा मोडा यो, त्यस्तै गरी अर्को मोडा यो, हेर्नुहोस् त कहाँ भेट भयो हो। यसरी दुईवटा यो मोडाहरू जुन यो के त जोडिन्छ नि, जोड्दाखेरिको यो जुन जोडिने यो भागलाई जुन छ यसलाई हामी के भन्छौँ, किनारा अथवा एड्ज भनेर हामी यस्तोलाई पढ्छौँ है त। अब यस्तो किनाराहरू कतिवटा छन् त यहाँ, अथवा सडमुखामा यस्ता किनाराहरू कतिवटा छन् त, त्यो हामीले पत्ता लगाउनु पर्यो। हेर्नुहोस् है त, ल एउटा यो हो, हेर्नुहोस् त यहाँ मैले चिन्ह लगाइदिएको छु रातोले, हेर्नुहोस् एउटा मोडा यो हो नि त है, गर्दै जानुहोस् है त। त्यस्तै अर्को मोडा, अर्को किनारा यो भयो हो, हेर्नुहोस् त अर्को किनारा यो भयो, त्यस्तै गरी अर्को किनारा यो हो, त्यस्तै यो। ल हेर्नुहोस् त माथिल्लोमा कतिवटा हुने भयो त, हेर्नुहोस् त यो जस्तै भयो, हेर्नुहोस् त अब यहाँ एउटा किनारा यो भयो, अर्को यता 2 भयो, अर्को यहाँ 3 भयो, र अर्को यहाँ 4। यो माथि कतिवटा भयो त 4वटा भयो नि त होइन, 4वटा किनाराहरू यहाँ माथिल्लोमा भए। त्यस्तै यो तल्लो भागमा हेर्नुहोस् त यहाँ पनि यो 1 2 3 र अर्को यो 4 हो, ठिक छ है। तल पनि 4वटा छन् नि होइन, हेर्नुहोस् त यहाँ चित्रमा पनि। अब अर्को फेरि यो ठाडो पनि त छ नि होइन, ठाडो पनि हेर्नुहोस् त कतिवटा छ यहाँ 1 यो 2, त्यस्तै यहाँ 1 3 अनि यो 4। हेर्नुहोस् त चित्रमा पनि एउटा यो भयो ठाडो, त्यस्तै गरी अर्को ठाडो यहाँ छ, अर्को यहाँ अब यो तेर्सोमै तल यसरी छ हो, त्यस्तै गरी अर्को यो एउटा मोडा यो किनारा भयो, त्यस्तै अर्को किनारा यो भयो, र अर्को यो, त्यस्तै अर्को यो भयो, र अर्को यो। भनेपछि कतिवटा भयो त, हेर्नुहोस् त गर्नुहोस् त 1 2 3 4 5 6 7 8 9 10 11 12, 12वटा हो। सडमुखाको किनाराहरूको सङ्ख्या भनेको कति रहेछ
12 रहेछ हो। याद गर्नुहोस् है भाइ बहिनीहरूले। ल अब त्यस्तै गरी तसर्थ हामीले अब यहाँ यो सडमुखाको अब कुनाहरूको सङ्ख्या पत्ता लगाउनु पर्यो। ल अघि किनारा पत्ता लगाऊ नि होइन, अब यहाँ कुनाहरू पनि कतिवटा छन् त्यो पत्ता लगाउनु पर्यो। ल यही सडमुखालाई हेर्नुहोस् त, कुना भनेपछि हेर्नुहोस् त एउटा यो भयो हो, यो किनारा यो किनारा यो किनारा, यसरी 3वटा वा त्योभन्दा बढी पनि हुन सक्छन्। 3वटा अथवा त्योभन्दा बढी किनाराहरू जुन जोडिने जुन बिन्दु छ त्यसलाई हामी के भन्छौँ त, कुना भनेर भन्छौँ है, भर्टेक्स भनेर भन्छौँ अथवा कर्नर भनेर भन्छौँ है त। र अब यस्तो कतिवटा कुनाहरू छन् त यसमा हेर्नुहोस् त, 1 यो हो, 2 3 4, त्यस्तै गरी यहाँ यो माथि पनि हेर्नुहोस्, यो एउटा यो भयो, त्यस्तै अर्को यता भयो, यो भयो, यो भयो हो, कतिवटा छन् त। ल एकचोटि फेरि हेर्नुहोस् है, यहाँ जस्तो एउटा किनारा यो भयो, अर्को किनारा यो भयो र अर्को किनारा यो भयो, यस्तो हेर्नुहोस् त 3वटा किनाराहरू यहाँ भेट भयो नि कुनै बिन्दुमा हो, कुनै बिन्दुमा यहाँ जोडियो कि जोडिएन, हो जोडियो नि त हो। यो जोडिएको जुन बिन्दु छ त्यसलाई हामी के भन्छौँ, कुना अथवा कर्नर अथवा भर्टेक्स भनेर यो बिन्दुलाई हामी भन्छौँ। अब यस्तो कतिवटा छन् त यसमा कुनाहरू गनौँ है त। ल एउटा कुना यो हो, हेर्नुहोस् त यो 1 2 3, यो 3वटा किनाराहरू यो बिन्दुमा चाहिँ यहाँ भेट भयो अथवा जोडियो हो, ठिक छ। ल अर्को हेर्नुहोस्, अर्को कहाँ छ, यता छ हेर्नुहोस् त, यहाँ 1 2 3वटा यहाँ पनि किनाराहरू यो बिन्दुमा काटियो। त्यस्तै गरी अर्को कहाँ छ त, यहाँ छ हेर्नुहोस् त, यहाँ पनि यो 1 अर्को यो 1 2 3वटा यहाँ काटियो कि काटेन, हो यो पनि अर्को के भयो त, अर्को कुना भयो। त्यस्तै गरी अर्को कुना कहाँ छ त, यहाँ छ हेर्नुहोस् त, हो यहाँ पनि यो 1 2 यो 3वटा यहाँ किनाराहरू यहाँ काटियो नि त हो। ल ठिक छ। त्यस्तै गरी अर्को हेर्नुहोस् त, भाइ बहिनीहरूले पनि त्यहाँ हेर्नु गर्दै गर्नु होला है। ल अर्को यहाँ छ नि त, जस्तो एउटा यो किनारा अर्को किनारा अनि अर्को यो किनारा, यो 3वटा किनारा यहाँ पनि यो बिन्दुमा काट्यो, अर्को यो कुना भयो हो। त्यस्तै गरी अर्को कुना यहाँनिर छ नि हेर्नुहोस् त, यहाँ पनि यो 1 2 3 हो, 3वटा यहाँ पनि यो किनाराहरू काटियो। त्यस्तै गरी अर्को यता छ हेर्नुहोस् त, यहाँ पनि यो 1 2 3, ल अर्को किनारा यहाँ भयो, अर्को कहाँ छ, यहाँ छ भनेपछि अब गर्नुहोस् त कतिवटा भए, 1 2 3 4, माथि 4वटा भए, 1 2 3 4, तल 4वटा भनेपछि यो सडमुखाको जम्मा कुनाहरूको सङ्ख्या भनेको कतिवटा रहेछ त, जम्मा कुनाहरूको सङ्ख्या भनेको 8वटा रहेछन् हैन त हो। ल ठिक छ। अब यहाँ याद गर्नुहोस् त यो के हो, सडमुखा हो नि हैन। अब यसमा भर्खर हामीले छलफल गऱ्यौँ नि, मोहडाहरूको सङ्ख्या कति रे, याद गर्नुहोस् त, मोहडा कतिवटा हुन्छन् त सडमुखामा, 6वटा हो। त्यस्तै किनाराको सङ्ख्या नि, किनाराहरू कतिवटा छन् त, याद गर्नुहोस् त, कति 12वटा हो। ल त्यस्तै कुनाहरू कतिवटा रहेछन् त, कुनाहरू 8वटा, ठिक छ। ल अब हामी अर्को एउटा, अब यस्तो आकृतिको अघि त हामीले छलफल गरेका थिएनौँ हो, यस्तो आकृतिको चाहिँ अब कुनै पनि ठोस वस्तु, यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, ल यस्तो ठोस, अब यो हेर्नुहोस् त पिरामिड भन्छौँ नि यस्तोलाई हो, हेर्नुहोस् त यहाँ तल एउटा के छ, चतुर्भुज आकारको सतह छ र अर्को यहाँ हेर्नुहोस् त 1 यो 2 3 4, 4वटा चाहिँ यहाँ के छ, त्रिभुज आकारका यो सतहहरू छन् हैन त हो। यस्तो आकृतिलाई हामी के भन्छौँ त, पिरामिड भनेर भन्छौँ है। र अब यस्तो आकृति, यस्तो ठोस वस्तुको चाहिँ जुन आकृतिमा कतिवटा मोहडाहरू छन्, यहाँ पनि कतिवटा यो के त यो किनाराहरू छन् र कतिवटा कुनाहरू छन्, यो पनि अहिले एकचोटि हामी छलफल गर्छौँ। र यसमा अब कतिवटा चाहिँ यहाँ मोहडाहरू छन् र यसमा हेर्नुहोस् त। र यस्तो जुन छ ठोस वस्तु, यसको ज्यामितीय आकृति भनेको चाहिँ भाइ बहिनीहरूले हेर्नु त, यो चित्र बनाउँदाखेरि यो सुरुमा
यसो चतुर्भुजाकार यो वर्गाकार देखेकोले वर्ग बनाउने अनि के गर्नु पर्यो यहाँनिर कुनै एउटा माथि बिचमा चाहिँ बिन्दु लिएर यो यसरी जोड्नुस् र यो बिन्दुलाई पनि यसरी जोड्ने र यो बिन्दुसँग पनि यसरी यो जोड्ने र यहाँ तल पनि यसरी जोड्ने र यो ज्यामितीय ठोस आकृति भयो है। यस्तो ठोस वस्तुलाई अब चित्रमा लेख्नुस् त ल भनेर भन्दाखेरि हामी यसरी चाहिँ बनाउँछौँ है। र अब हेर्नुहोस् त यसमा कतिवटा मोहडाहरू छन् है। मोहडाहरू कतिवटा छन् त ल मोहडाहरूको सङ्ख्या कति त गर्नुहोस् त। मोहडा भनेपछि मैले भर्खर भनिहालेँ यो 1 2 त्यस्तै यो 3 यो 4 त्रिभुज यो आकारका मोहडाहरू कतिवटा छन् 4 वटा भयो हैन। त्यस्तै गरी अर्को एउटा छ नि त यहाँ तल यो चतुर्भुज आकारको एउटा मोहडा छ हैन त अथवा यहाँ वर्ग जुन छ भनेपछि जम्मा कतिवटा मोहडाहरू भयो त 5 वटा हो ल ठिक छ 5 वटा मोहडाहरू छन् नि हो। त्यस्तै गरी अब किनाराहरू चाहिँ कतिवटा छन् होला यसमा किनाराहरू। किनारा भनेपछि मैले अघि नै भने जस्तो यहाँ हेर्नुहोस् त एउटा यो मोहडा भयो अर्को यो मोहडा भयो यो दुईटा मोहडाहरू यहाँ जुन छ नि जोड्ने भाग यो छ नि त एउटा हो यो चाहिँ के भयो यसको किनारा भयो 1 अर्को 2 त्यस्तै यो 3 र यो 4 वटा यो किनाराहरू भयो। फेरि यहाँ पनि त छ नि हैन हेर्नुहोस् त यो त्रिभुज र यो वर्ग जोडेको पनि यहाँ एउटा यो किनारा भयो 1 यता पनि 2 3 4 भनेपछि जम्मा कति भयो यहाँ पनि कतिवटा भयो त 8 वटा हो। यसरी चाहिँ यो 4 वटा तल चाहिँ यो 4 वटा गरेर जम्मा 8 वटा चाहिँ के त किनाराहरू छन् हैन त। र अब कुना चाहिँ कतिवटा छन् त यसमा यस्तो ठोस वस्तुको आकृतिमा कतिवटा चाहिँ यो कुना हुँदो रहेछ त त्यो पनि हेरौँ न त। कुना भनेपछि अघि नै भने 3 वटा भन्दा 3 वा त्योभन्दा बढी पनि हुन सक्छन् है। यो 3 वटा वा त्योभन्दा बढी हो के त किनाराहरू यो काटिने बिन्दु भयो है। जस्तो अब यहाँ 1 2 3 यो 3 वटा किनाराहरू यहाँ यो बिन्दुबाट गएको छ नि हैन अथवा 3टा किनाराहरू यो बिन्दुमा यहाँ जोडिएको छ एउटा यो कुना भयो अर्को कुना यो भयो अर्को यो भयो र अर्को यो भयो भनेपछि यहाँ कतिवटा भए 4 वटा। त्यस्तै गरी अर्को छ नि त यहाँ माथि हेर्नुहोस् त यहाँ पनि त छ नि छ कि छैन हो 1 2 3 4 यहाँ चाहिँ 4 वटा किनाराहरू यो बिन्दुमा जोडिएको भयो है। अघि अरू सबैमा 3 वटा यहाँ किनाराहरूबाट जोडिएको भयो भने यहाँ 4 वटा भयो यो पनि एउटा के भयो यसको कुना भयो। अर्थात् जम्मा अब कुनाहरूको सङ्ख्या चाहिँ कतिवटा हुने भयो त ल भन्नुहोस् त 1 2 3 4 अनि अर्को एउटा यहाँ छ हैन त कतिवटा भए 5 वटा हो। मिल्यो कि मिलेन त हेर्नुहोस् त मिलेछ है हो। यसरी अब भाइ बहिनीहरूको यो अभ्यासमा पनि छ यो हेर्नुहोस् त यहाँ यो भाइ बहिनीहरूको चाहिँ यो अभ्यास 3 मा छ। अभ्यास 3 मा यहाँ चित्रहरू दिएका छन् है र यसमा अब मोहडा कतिवटा छन् त्यस्तै गरी यो किनाराहरू कतिवटा छन् र सटहरूको कुनाहरू कतिवटा छन् यहाँ भाइ बहिनीहरूले पत्ता लगाउनु पर्ने छ। र यो पनि यो भर्खर हामीले छलफल गरेको जस्तै गरी भाइ बहिनीहरूले गर्न सक्नुहुन्छ है अभ्यास गर्नु होला। र अब हामी पछिल्लो कक्षामा फेरि अब यही यस्तै गरी यो के छ ठोस वस्तुहरूको आकृति अब कसरी बनाउँछौँ हामी त्यो बनाउने विधि लिएर हामी उपस्थित हुनेछु। र आजलाई चाहिँ यति नै गर्दै म बिदा माग्छु। हस्त धन्यवाद नमस्ते।